पन्ध्र मात्र छ, हुन्छ ल अङ्कल, धन्यवाद। गाई चाहिँ अहिलेसम्म यतानिर आइसके। अङ्कलले चाहिँ मबाट 15 रुपियाँ मात्र लिनुभयो क्या, अरूले 20 रुपियाँ लिन्छ, अङ्कलले चाहिँ 15 रुपियाँ लिनुभयो। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। आज चाहिँ म यता चोकतिर जान आँटेको, अब चाहिँ म यहाँदेखि ऊ अगाडि निस्किन्छु, अनि त्यो चाहिँ म सिटी चढेर साथीले बोलेर चाहिँ उसको खोप काटिदिनुपर्ने अरे। अब चाहिँ म यहाँदेखि यहाँ अगाडिबाट चाहिँ सिटीमा जान्छु। म चाहिँ हिजो भर्खर इटरी आएको, हाम्रो एक्जाम हुन आँटिरहेछ क्या 27 गतेदेखि, अनि त्यही दिन नै आएको। अनि यहाँ काम पनि थियो, म चाहिँ 26 गतेतिर आउँथ्यो होला गाउँदेखि। अनि त्यो पछि के भयो भन्दाखेरि दाइको सर्टिफिकेट झिक्न थियो, अनि त्यही भएर नै आएको म चाहिँ। अब यस्तै हो, म चाहिँ अब त्यहाँ गएर अगाडि सिटी चढेर अनि साथीको दोकान जान्छु। दोकान चाहिँ टाढै छ क्या, यहाँदेखि कति 10-15 मिनटसम्म लाग्छ। म सुतिरहेको थिएँ अनि साथीले कल गरेर क्या आउन भ्याक्सिनको कार्ड लेखिदियो भन्दै थियो, त्यही भएर म चाहिँ जाँदैछु, पुगाइदिन्छु, भिडियो पनि बनाउँछु भनेर बनाउँदै जान्छु भनेर त्यहाँ अगाडि गएर म चाहिँ सिटी छोडेर अनि जान्छु। म चाहिँ अहिले बाहिर निस्किन आँटिसकेँ, अब ट्याक्कै यहाँ लामो टोल छ क्या हाम्रो यतादेखि, यो टोल निस्किने बित्तिकै यता मात्र दोकान छ, यताभित्र चाहिँ दोकान छैन। दोकानको लागि गाह्रो हुन्छ, यहाँ बाहिरै आउनुपर्छ, फेरि हाम्रो रुम चाहिँ ठ्याक्क लास्टमा छ क्या, यो गल्लीबाट लास्ट पुग्नुपर्छ, अनि मात्र त्यही थियो रुम चाहिँ। अब यहाँ सिटी कति मिनट पर्खिनु पर्ने हो, यहाँदेखि हिँडेर थोप टाइम लाग्छ, 10-15 मिनट लाग्छ, सिटीमा 5 मिनटमै पुगाइदिन्छ क्या, त्यहाँ सिटी पर्खिन्छ। सिटी आउँछ अनि सिटीसँगै जान्छु म चाहिँ, अहिले चाहिँ सिटी पनि आइसक्यो। आरसिटी मार्केट साइडमा चाहिँ सिटीमा चढ्यो, अब यहाँदेखि आरसिटी मार्केट जान्छु। अहिले चाहिँ म यहाँ पशुपति मन्दिर क्रस गरिसकेको छु, यहाँ चाहिँ गाडी चलेको चलेको छ, केही आवाज पनि सुनिँदैन। त्यहीबाट जान्छु अब, हिजो अनि म इटरी आएर अनि साथीले चाहिँ घुम्न जानुपर्छ उता तराकातिर भनेको थियो, अनि जाउँ न भनेको, अब साथी कामले भ्याएन, अनि त्यसपछि अब हामी चाहिँ शनिबार जाने भएको छौँ, अब हेरौँ कता हुन्छ शनिबार चाहिँ। त्यही हो, भ्लग बनाउँदै जान्छौँ। अहिले चाहिँ म यहाँ कोशी कलेजनिर आइपुगेको छु, यता त कोशी कलेज, म आरसिटी मार्केट आइपुग्न आइसकेँ, सिटीबाट चढ्छु, अनि यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ क्या, यतापट्टि छ क्या, आवाज चाहिँ राम्रो आएको छैन होला, केही पनि छैन, त्यही मोबाइलकै उयोबाट हो क्या, यता गाडी पनि हिँडिरहेको छ अनि डिस्टर्ब हुन्छ क्या आवाजलाई, गाडी रोकिदिनु ल, ऊ त्यो बाइकनिर रोकिदिनु, ऊ यहाँ अगाडि, ऊ यहीँ रोक्नु, कति भयो, लिनु त 15 मात्र छ, हुन्छ ल अङ्कल, धन्यवाद। गाइज, अहिलेसम्म यतानिर आइसकेँ, अङ्कलले चाहिँ मबाट 15 रुपियाँ मात्र लिनुभयो क्या, अरूले 20 रुपियाँ लिन्थ्यो, अङ्कलले चाहिँ 15 रुपियाँ लिनुभयो। यता
यताबाट भित्र यहाँ के अरे कस्तुरी चोकबाट भित्र छिर्नुपर्छ क्या। अरूले त टिस्यु पनि लिन्छ यो सिटी सवारीहरूले, यो अङ्कलसँग चाहिँ खुल्ला रहेन रहेछ, अनि त्यही भएर 15 रुपियाँमा यहाँसम्म ल्याइदिनु भयो। यहाँदेखि चाहिँ सिधा गर्ने टक्क यता गोर्खातिर गोर्खा डिपार्टमेन्टतिर निस्किनु पर्छ, त्यो चाहिँ अपोजिट साइड हुन्छ, तर त्यता चाहिँ होइन, यता टक्क बसपार जाने बाटोतिर छ क्या। अहिले चाहिँ म साथीको दोकाननिर आइपुगिसकेँ, यहाँ छ साथीतिर ध्यान पनि छैन, यस्तै हो साथी भएपछि म आइसकेँ यहाँ, मलाई वास्तै दिएको छैन क्या यसले, यो यस्तो साथी हुन्छ यहाँ, मैले भ्याक्सिन कार्ड ल्याइदिएको छु यस्तो टाढाबाट 15 रुपियाँ तिरेर ल्याइदिएको, हेर्नु यो कता छ यहाँ चाहिँ यो हेर्नेलाई मतलब त छैन, म यहाँ आएर यस्तो मस्त यहाँ बसिरहेको छु, खोप कार्ड ल्याइदिएँ मैले, तर हेर्नु है यसलाई मतलबै छैन क्या, मैले खोप कार्ड ल्याइदिएको 15 रुपियाँ तिरेर ल्याइदिएको मैले तिमीलाई, ठिक 15 सिटीमा आएको अनि 15 रुपियाँ तिरेर कता जान आँटेको तिमी। अहिले चाहिँ म साथी यहाँ खोप हान्न जाने र म चाहिँ उसँग जाँदैछु, बिस्तारै हिँड है मुला, यता बिपी चोकतिर जानुपर्दो रहेछ यहाँ साथी खोप हान्ने अरे, मेरो साथीलाई चाहिँ ठाउँ पनि थाहा रहेन रहेछ क्या, कता छिरायो छिरायो अहिले टिचरी होइन के भवन भन्नुभएको छ, जेसी भवन कहाँनिर हो, ए यहाँनिर खोप हान्ने जुन भित्र गएर बुझेन भनेको सुनेतिर आएको किन नि यता गाइज। अहिले चाहिँ म यहाँ जेसी भवन भनेर मिसाएको छु, यता मेरो साथी चाहिँ खोप हान्न छिरेको छ, मैले त अस्ति नै हानिसकेको छु, अब उसको चाहिँ ठड्डो झोला यो के छ हौ जेसी यता रहेछ, भित्र छिर्नु पर्दो रहेछ बिपी चोकदेखि यता दाइज, यस्तै हो ब्लग चाहिँ, अब एक्जाम आउन आँट्यो ब्लग हेरौँ, 2 दिनमा एउटा चाहिँ हुँदैन होला, 1 दिन त्यही नै म ट्राई गर्छु। कोही साथी चाहिँ भित्र खोप हान्न गएको निस्किँदै निस्केको छैन, त्यो कति टाइम लाग्ने हो, अल्छी लागिसक्यो, आएपछि चाहिँ उसको ऊ यता दोकानमा काम गर्छ क्या, अनि त्यता जान्छु अन्त चाहिँ खाजा खान्छु अनि त्यो पछि चाहिँ म फेरि रुम जान्छु होइन। कस्तो मजा आयो लाग्छ दुख्छ त हेर न, अहिले त केही हुँदैन भोलि हुने हो घुम, अहिले केही पनि हुँदैन हौ भोलि दुख्छ, अस्ति नै झन् मेरो फर्स्ट भ्याक्सिन हान्दा त हात नचलेको 3 दिन तातो पानीले सेकेको मुला, अनि तिमीले त उयो हानेको होइन मेरो सकियो जोन्सन सकियो जोन्सन हानेको होइन तिमीले यो होइन अस्ति नै उता ए लुगा अहिले चाहिँ साँझ परिसकेको छ, म चाहिँ त्यहाँबाट अघि रुम आएँ अन्त यहाँ तरकारी किनेर आएँ, अहिले चाहिँ म त्यहाँबाट साँझ पनि परिसक्यो अनि त्यहाँपछि म रुम आइपुग्न आँटिसकेँ, अनि त्यहाँबाट म चाहिँ कहीँ पनि गइनँ, त्यही साथीको दोकानमा बसेँ अनि त्यहाँबाट रुम आएर सुतेँ अनि मोबाइल चार्ज गरेर निकालेँ, अनि अहिले चाहिँ म तरकारी लिएर आएँ, अनि यहाँबाट चाहिँ म रुम जान्छु गाई चाहिँ तिनीहरू ब्लग, यो चाहिँ छोटो भयो 5-6 मिनट होला, लैटा गाई चाहिँ इन्जोय गरिदिएँ।